दर्शक महानुभाव नमस्कार म शंकर भुसाल तपाईं यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरु अहिले म गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 5 हंसरामा आएको छु तपाईंले पछाडी देखिरहनु भएको यो दृश्य एउटा बाख्रा फार्मको हो दर्शक महानुभाव गाउँपालिकाको समन्वयमा आज हामी यो फार्म अवलोकन गर्नको लागि यो ठाउँमा आएका छौं दर्शक महानुभावहरु करिब 40 लाखको लगानीमा 5 जना युवाहरुले लगानी गरेर यो बाख्रा फार्म सञ्चालन गरेको करिब त्यस्तै 6-7 महिना मात्रै भयो दर्शक महानुभावहरु विदेशको मह त्यागेर 5 जना युवाहरुले यो फार्ममा लगानी गरेर अहिले बाख्रा पालन गरिरहनु भएको छ यो बाख्रा पालन गर्दै गर्दा यहाँका विभिन्न चुनौतीहरु त आउँछन् नै विभिन्न समस्याहरु त आउँछन् नै ती समस्याका बावजूद पनि अहिलेसम्म बाख्राहरु उहाँहरुले पालिरहनु भएको छ जमुना पारी यहाँको काठे बाख्रादेखि लिएर अस्ट्रेलियाबाट ल्याएको 100% बयर बोका पनि उहाँहरुले यहाँ पाल्नु भएको रहेछ हामी यहाँ देख्यौं दर्शक महानुभाव यहाँको यो फार्मको तरिका यो डिजाइन एकदमै लोभ लाग्दो छ विशेष गरी विभिन्न पशुपालन गर्न चाहने विदेशका मोह त्यागेर पशुपालन गर्न चाहने युवाहरुले यो फार्ममा आएर एकचोटी अवलोकन गर्नको लागि हामी अनुरोध गर्छौं दर्शक महानुभावहरु केही प्रदेशकै स्थानीय तथा विभिन्न सम्बन्धित निकायबाट अनुदान पनि लिइसक्नु भएको छ र लिँदै पनि हुनुहुन्छ विस्तारै हामी बेरोजगार भइयो केही गर्न सकेन स्थानीय तहले केही गर्न सकेन केन्द्रीय सरकारले भनेर चाहिँ विदेश पलायन हुने हरेक युवाहरुको लागि यो प्रेरणाको स्रोत बन्न सक्छ दर्शक महानुभावहरु आफूसँग सिप नभएर आफूसँग केही जानकारी नभएर आफूसँग क्षमता नभएर विदेश पलायन हुने र स्थानीय तह र सरकारलाई मात्रै दोष थोपरिरहने युवाहरुलाई कृपया यो भिडियो हेर्नलाई मैले अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरु गर्न चाहने हो भने असम्भव भन्ने कुरा केही पनि छैन तपाई भित्र चाहना छ भने असम्भव केही पनि छैन सबै सम्भव छ यो सम्पूर्ण उदाहरण तपाईले यो फर्मबाट हेर्न पाउनुहुन्छ देख्न पाउनुहुन्छ दर्शक महानुभाव यो फर्मको विषयमा हामीले एकदमै विशेष रिपोर्ट तयार गरेका छौं विशेष भिडियो बनाएका छौं दर्शक महानुभावहरु यहाँको सञ्चालकसँग हामीले कुराकानी गरेका छौं र स्थानीय त र यही वडाका वडाध्यक्ष यो सत्यवती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष सँग पनि हामीले कुराकानी गरेका छौं दर्शक महानुभावहरु हामी लाग्छौं सोही भिडियो तर्फ ग्लोबल नेपाल विश्वभरका खबर हामी यो सत्यवती गाउँपालिका वडा नम्बर 5 को कुमनडा भन्ने ठाउँमा छौं हजुर र यहाँ हामी सत्यवती एग्रो प्रालीको का एउटा जन्मदाता भनम लीला भण्डारी सँग हामी यहाँ बसिराखेका छौं र यो फर्मको बाख्रा फर्मको बारेमा हामी कुराकानी गर्दै छौं हजुर सर हामी चाहिँ पहिलाको कुराकानीमा कृषिको विषयमा पशुपालनको विषयमा धेरै कुराकानीहरू गर्यौं हजुर अहिले प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि यो फर्ममा आएका छौं हामीहरु हजुर पहिलो चोटी हो कि सर पहिला पनि आइरहनु भएको हैन म जतिखेरि पटक आएको छु यो सुरुवात देखि नै म यहाँ आइराखेको छु र उहाँहरुले जुन यो कुरा गर्ने भनेर आउनु भयो यो फर्म खोल्ने भनेर आउनु भयो उहाँहरुलाई स्वागत गरियो धन्यवाद दियो किनभने हाम्रो ठाउँ पनि अलिकति उज्यालो भनि बकृति क्षेत्रमा हुन त यहाँहरु सबै यहीकै हुनुहुन्छ तर बसाइ अहिले कतै बुटोल कतै कहाँ त्यस्तो चाहिँ भएको नभए सबै हाम्रै यही माटोमा जन्मेका हुर्केका सबै हाम्रै भाइहरू हुनुहुन्छ अनि उहाँसँग कुरा गरेँ मैले थोरै यो फर्म चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभयो तपाईँ यो फर्म चाहिँ गत वर्ष तपाईँको चैतको 28 गते सञ्चालनमा ल्याएका थियौँ चैत 28 गतेबाट हजुर हजुर ए त्यस पछाडि यो पहिलोचोटि चाहिँ कति बाख्राहरू कति बोकाहरू चाहिँ जम्मा गरेर काम सुरु गर्नुभएको थियो हजुर हामीले सुरुको दिन भनौँ न चैतको 28 गते 18 बाख्रा चाहिँ खोरमा हुलेर हजुर खोरलाई चाहिँ सञ्चालनमा ल्यायौँ त्यसपछि लगत्तै अब फेरि लकडाउन पनि भयो जुन हामीले जुन सोचेका थियौँ हाम्रो योजना अनुसार बाख्रा त्यसै ऱ्यापिडली थप्न पनि पाइएन हजुर अहिले थप्दै जाँदाखेरि बिचमा जस्तै 8-10 वटा जता पाइन्छ त्यसरी चाहिँ थप्दै गरेर अहिले 80-85 वटा चाहिँ पुऱ्याएका छौँ अहिलेसम्म ए अब यो अवधिसम्म आइपुग्दा के कति सहयोगहरू पाउनु भएको छ गाउँपालिकाबाट केन्द्रबाट प्रदेशबाट अथवा कुनै पनि निकायबाट सम्बन्धित निकायबाट के छ कस्तो छ यस्तो छ हाम्रो अब यो सुरुवातदेखि नै हामीले यो यो खोर सञ्चालन गर्न भनेर जसरी हामी चाहिँ सुरुदेखि लाग्यो हजुर हामीले झन्डै 6-7 महिना विभिन्न खोरहरूमा चाहिँ जाने भ्रमण गर्ने अवलोकन गर्ने गरेर चाहिँ त्यसरी गऱ्यौँ त्यसपछि यहाँ पनि स्थानीय स्तरमा पनि अब बुवाहरू भयो त्यसपछि पालिका अब पशु शाखाका नान सरहरू लगायतका
यस्ता आदरणीय व्यक्तित्वहरूसँग चाहिँ छलफल पनि गऱ्यौँ, बिचबिचमा धेरै छलफल गऱ्यौँ हजुर. उहाँहरूले पनि हामीलाई हुन्छ गर्न हुन्छ भन्ने हिसाबले चाहिँ हौसला दिनुभयो, गर्नुहोस् हाम्रो साथ छ सहयोग छ भन्ने हिसाबले चाहिँ कुरा गरिराख्नु भएको थियो. अब त्यही क्रममा चाहिँ अब वडा मार्फत अथवा पशु शाखा र पालिकाको कार्यक्रम अन्तर्गत चाहिँ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ अनुदानको कार्यक्रम रहेछ एउटा 70,00,000 हजुर हजुर. त्यो चाहिँ एउटा हामीले चाहिँ त्यो सहयोग एउटा लिएका छौँ हजुर. त्यो लिएपछि अब चाहिँ खोर विस्तार हुन बाँकी नै थियो, त्यो पैसाले चाहिँ फेरि बाँकी रहेको खोर पनि विस्तार गऱ्यौँ, थप विस्तार गऱ्यौँ. अनुमानित कति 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 लागत चाहिँ खर्च होला, अरू अरू कोबाट चाहिँ कुन कुन ठाउँबाट चाहिँ सहयोग छ हाम्रो? अब हजुर त्यसपछि हाम्रो यो च्याप कटर मेसिन चाहिँ एउटा त्यो पनि अनुदानमा आएको छ, त्यसमा चाहिँ 15,000 अनुदान थियो हजुर. बाँकी त हाम्रो त 40,000-42,000 परिरहेको छ, तर चाहिँ 15,000 चाहिँ अनुदान चाहिँ त्यो पनि हामीले सहयोग पायौँ. अरू चाहिँ अब सञ्चालनकै क्रममा छौँ होइन, अब चाहिँ हामीले आशा चाहिँ गरिरहेको छौँ. अब हामी पनि अझै खोरलाई अझै पूर्ण विस्तार गर्न सकेका छैनौँ हजुर. बिचमा चाहिँ अहिले त 84 छन्, 84 छन् हजुर. अनि तपाईँलाई यो विदेश नगएर यो बाख्रा पालन गर्ने सोच कहाँबाट आयो? यस्तो भयो, हामी चाहिँ अब यो खोरका चाहिँ हामी सञ्चालक हो र यो कम्पनीका सञ्चालक हामी 5 हजुर. 5 हामी 4 चाहिँ विदेशै बस्यौँ, जस्तै म पनि हजुर हजुर, म पनि कोरिया 10 बसेँ र 2 साथीहरू पनि 10 कोरिया, 1 साथी चाहिँ कतार बसेँ 8-10 हजुर. अनि हामी विदेश बसिसकेपछि हामीलाई जहिले पनि एउटा विदेशमा छँदाखेरि आफ्नो देशमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा लागिरहेको थियो हजुर. त्यो हिसाबले चाहिँ हामी 10 त्यहाँ सकेर आइसकेपछि अब त यहाँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब के गर्ने त भन्ने त्यो छलफल हुँदै जाँदाखेरि अब हाम्रो ठाउँमा हाम्रो जग्गाहरू प्रशस्त छ, यो ठाउँमा जग्गा त्यत्तिकै बाँझो खेर गएको छ, यो जग्गा पनि उपयोगमा आउने भयो. अब अरू सम्भावना भन्दा अब यो पशु क्षेत्रमा चाहिँ सम्भावना केही बढी छ कि भन्ने हिसाबले चाहिँ यो क्षेत्रमा चाहिँ हामीले हात हालेको. कति कतिवटा बाख्राबाट सुरु गर्नुभयो हामीले? सुरुमा 18 18 खोरको क्षमता त हामीले 250-300 खोरको क्षमता यसको हजुर. विस्तार गर्दा चाहिँ हाम्रो त्यतिले विस्तार पुरा हुन्छ. अब सुरुमा हामी पनि अब यो क्षेत्रमा त्यति अनुभव नभए मान्छे सुरुमा थोरै बाख्रा चाहिँ राखेर त्यसबाट अनुभव पनि लिँदै जाने भन्ने हिसाबले चाहिँ थोरै बाख्रा चाहिँ सुरुमा राख्यौँ. त्यसपछि चाहिँ बिस्तारै चाहिँ अब हाम्रो चाहिँ आफ्नो कार्यशैली हेर्दै अब कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ बाख्रा बढाउँदै गइ अहिले. कर्मचारीहरू पनि राख्नुभयो? कर्मचारी हजुर. कतिजना हुनुहुन्छ हामीसँग? 3 3 हजुर है. अब त्यतिन्जेलसम्म अब चैतबाट सुरु गर्नुभयो अहिलेसम्म के अनुभव पाउनुभयो त? बाख्राहरू मर्ने बिरामी हुने त्यस्तो छ, धेरै समस्याहरू चाहिँ रहेछ. अब हामीलाई पनि पहिला थाहा भएन, घरमा चाहिँ हामीले परम्परागत अब 1-2 बाख्रा घरमा पालियो त्यो हिसाबले चाहिँ भन्दा अब यो भनौँमा पाल्दाखेरि चाहिँ समस्या धेरै हुँदो रहेछ हजुर. अब बाख्रा बिचमा बिरामी हुने, अब के कारणले बिरामी भयो थाहा पनि नहुने त्यस्तो भयो. कतिपय बाख्रा मरे पनि? अलिअलि मरे पनि त्यसपछि अहिले चाहिँ सुधार छ. अहिले केही सुधार छ, प्राविधिक चेक जाँच पनि भइरहेको छ र हामीलाई केही कुराहरू चाहिँ अब व्यवहार अनुभवले पनि सिकायो होइन, जस्तै उनीहरूको सिम्टम हेरेर केही कुराहरू पनि सिकायो, त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ ठिक. कुन कुन प्रजातिको बाख्राहरू अहिले छ हामीसँग? 100% चाहिँ बोयर बोका छ. हामीले त सुरुको दिनै चाहिँ लिएका थियौँ त्यो चितवनबाट, अस्ट्रेलियन बोका हो यो. अनि तपाईँको 50%का बोयर पाठा पाठीहरू हजुर. अनि यहाँको चाहिँ जमुना पार र लोकल कतिमा? यो हाम्रो 2,60,000 चाहिँ हाम्रो परेको छ उहाँ किन्दाखेरि खरिद गर्दा. त्यसपछि ढुवानी सहित चाहिँ 2,75,000 चाहिँ हाम्रो लगानी भएको छ बोकामा, 100% बोकामा. त्यसमा अनुदान कतै गर्छ? अनुदान छैन छैन त्यसमा अनुदान होइन, हामीले निजी खरिद नै गरेको हजुर. किन समूहमा हालिएन यो? यस्तो हो, त्यो कार्यक्रम हामीले थाहा पाइएन, जुन पछि चाहिँ अब पालिकाबाट जुन बोका वितरण गर्ने जुन कार्यक्रम थियो त्यसमा चाहिँ त्यो चाहिँ हामीलाई जानकारी भएन. त्यो भए चाहिँ अब हामीले सुरुमा जो बोका राखियो. कति लगानीबाट चाहिँ यो फर्म सुरु गर्नुभएको थियो तपाईँले? यस्तो छ, हाम्रो इस्टिमेट चाहिँ 20-22 बन्छ कि भन्ने हिसाबले काम सुरु गरेका थियौँ यो खोर निर्माण गर्दा हजुर हजुर. त्यो पैसाले चाहिँ पुगेन त्यसले गर्दाखेरि चाहिँ अहिले बाख्रा सहित यो स्ट्रक्चर गरेर तपाईँको 40-45 चाहिँ लगानी भएको छ हाम्रो. 40-45 लगानी भएको छ अहिलेसम्म? त्यो बेच बिखन त भएको छैन? भएको छैन, अब बेच्ने भन्नाले हाम्रो उत्पादन भएर अब चाहिँ राम्रो उत्पादन भन्दा पनि अब बाख्राहरू चाहिँ कतैबाट 8-10-15 ल्याइन्छ, त्यसमा चाहिँ नराम्रा बाख्राहरू सेलेक्सनमा चाहिँ हटाइयो, नत्र चाहिँ हाम्रै उत्पादन चाहिँ सुरु भएको छैन हजुर. सबै विदेश पलायन हुने यस्तो यस्तोले गर्दाखेरि गाउँमा ऋतु बाबुआमा मात्रै घर बस्ने यस्तो अवस्थामा जसरी उहाँहरूले चाहिँ एउटा जोस जाँगरका साथ
यहाँ एउटा फर्म खोल्नुभयो पाँच जना चाहिँ युवा साथीहरू यहाँ चाहिँ इन्भल्भ हुनु भएको छ यसले पनि अरू युवाहरूलाई पनि यो चाहिँ मोटिभेट गरेर गाउँमै बस्नुपर्छ भन्ने खालको ऊर्जा भाइहरूबाट चाहिँ एउटा सिक्ने एउटा मौका पनि मिलेको छ र म त विदेश गइनँ म एउटा समाजसेवाको रूपमा पनि गाउँमै रहेँ अनि गएर अरू चाहिँ निर्माण सेवामा पनि मैले सेवा गर्दै आएँ त्यस्तै गरेर युवाहरू यी यस्ता भाइहरू जस्ता युवाहरू गाउँमै रहेमा गाउँ चाहिँ शून्य हुने थिएन यो कुरामा मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जस्तो कि विदेश जाने कतिपय नेपाली दाजुभाइहरू के भन्नुहुन्छ भने रोजगार छैन बेरोजगार भयौँ हामीलाई चाहिँ स्थानीय तहले रोजगार दिन सकेन हामीलाई केही गर्न सकेन भन्दै विदेश पलायन हुनुहुन्छ अब यो विषयमा म थोरै फरक धारणा भएको मान्छे म चाहिँ मैले अहिले भनिसकेँ म एउटा चाहिँ निर्माण व्यवसायी हो मैले चाहिँ म आफै सबै 100% यिनी चाहिँ घर निर्माणहरू कुला कलेसा निर्माणहरू साना यस्ता चाहिँ निर्माण क्षेत्रको काम गर्ने मान्छे हो म आफै पनि गर्न सक्छु त्यस्तै यहाँ चाहिँ बेरोजगार हामी बेरोजगार भयौँ भन्ने युवाहरू आफूसित एउटा चाहिँ सिप नभएर अथवा यहाँ काम गर्न लाज मानेर मात्रै बेरोजगार भएको हो हाम्रो गाउँपालिकामा झन्डै 9-10 करोड बराबरको चाहिँ यहाँ निर्माण क्षेत्रमा लगानी हुन्छ हाम्रो चाहिँ गाउँपालिकामा हामीले लेबर खोज्दा यहाँ पाउँदैनौँ भन्नाले मिस्त्री खोज्दा हामीले पाउँदैनौँ अब अहिले हामीले हेरिसक्यौँ क्याम्पस भवन बनाउनलाई 2 करोड बराबरको काम हुँदै गर्दा त्यहाँ स्थानीय मान्छेले एकजनाले पनि काम गर्न पाएन किन बाहिरबाट मान्छे ल्याउनु पऱ्यो यहाँको मान्छेको दक्षता भएन सिप भएन अनि गएर त्यो सामान्य काम गर्न लाज मान्ने त्यो प्रवृत्तिले गर्दा यहाँ बेरोजगार भएको तर नेपालमा बेरोजगार जस्तै मेरै गाउँमा बेरोजगार हाम्रा यहाँका युवाहरूले सबै काम यहीँबाट गर्छौँ भन्ने हो भने यहाँका योजनाहरू मात्रै गर्दा पनि 10 करोड बराबरको काम गर्दै गर्दा यहाँका युवाहरू बेरोजगार हुनु पर्थेन यहाँ चाहिँ एउटा काम गर्ने मान्छेमा एउटा लाज घिन अनि गएर चाहिँ बाहिर विदेश गएर जस्तो पनि काम गर्न पछि नपर्ने गाउँमा चाहिँ सामान्य काम गर्न पनि लाज मान्ने कारणले गर्दा बेरोजगार भयो जस्तो मलाई लाग्छ म त यहीँ बसेरै अब यहीँकै निर्माण सेवामा लगाएर म लगभग चाहिँ 50-51 अहिले अब 77 पनि म निर्माण क्षेत्रमै काम गर्छु र यता समाजसेवा पनि गर्छु र अहिले त म अब अरू मान्छे लगाएर काम गर्छु अब यो निर्माणतिर जान भ्याउँदिनँ र चाहिँ यहाँ बेरोजगार छ जस्तो मलाई लाग्दैन बेरोजगार काम नगरेर भयो यो फर्म बाहेक अरू कति फर्म चाहिँ अवलोकन गर्नुभएको छ वडाभित्र यस्तो छ अब हाम्रोमा भर्खर सुरुवात भएको यो नयाँ फर्म हो त्यसबाहेक हाम्रो चाहिँ एउटा खरपटामा पनि 70-80 बाख्रा भएको एउटा फर्म छ त्यो एउटा निजी एउटा व्यक्तिले मात्रै चलाउनु भएको छ उहाँहरू 2-4 वर्ष अगाडिदेखि सुरु गर्नुभएको थियो र एउटा चाहिँ हाम्रो यो सत्यवती बहुउद्देश्यीय कृषि समूह मार्फत एउटा फर्म सञ्चालन छ यहाँ चाहिँ रङ्गिया भन्ने ठाउँमा लक्ष्मण बुवा मार्फत उहाँले चाहिँ सञ्चालन गर्नुभएको उहाँ त्यो पनि अन्य क्षेत्रबाट सहयोग भए तापनि उहाँले निजी हिसाबमा चाहिँ गर्नुभएको छ समूहगत हिसाबमा उहाँको फर्म छैन र त्यहाँ पनि बाख्राहरू थुप्रै छन् र चाहिँ हाम्रो अहिले खास गरेर यो खरी बाख्राको पकेट क्षेत्र भनेर हामीले सत्यवती गाउँपालिकाकै एउटा नमुना पकेट क्षेत्र बनाउने भनेर पम्फुगा र भणारमनलाई छनौट गरेर अहिले त्यहाँ थुप्रै चाहिँ लगभग 20 मान्छेहरूले एउटा घरमा 30-35 देखि 70 बाख्रासम्मको चाहिँ बाख्राहरू पाल्नु भएको छ व्यक्तिगत हिसाबमा त्यहाँ पनि हामीले चाहिँ वडाबाट खोर व्यवस्थापनका लागि रकम छुट्यायौँ खोरहरू बनाउनु भएको छ अहिले आधुनिक मोडलका चाहिँ पुरा खेल्न मिल्ने भित्रै चर्न मिल्ने त्यस्तो स्टाइलका खोरहरू बनाउनु भएको छ गाउँपालिकाले थोरै एउटा खोर बराबर 15,000 मात्रै सहयोग गरेको थियो उहाँहरूले आफै चाहिँ लगानी गरेर लगभग 50-60 हजारसम्मको खोर बनाउनु भएको छ जसमा कि 35-40 बाख्रा अट्न सक्ने खोरहरू बनाउनु भएको छ के भन्नुहुन्छ त अब यस्तै गरी पशुपालन अथवा कृषि कुनै पनि व्यवसाय गरेर अथवा युवा व्यवसायी बन्नेहरूलाई अथवा बन्न चाहनेहरूलाई तपाईँको के छ होइन अब मैले अहिले भनिसकेँ यहाँ चाहिँ बेरोजगार हुनु पर्दैन काम गर्न मात्रै लाज र घिन मान्नु भएन र परिश्रमी हुनु पर्यो स्थानीय तहले पूर्ण रूपमा समर्थन सहयोग गर्छ पूर्ण रूपमा सहयोग गर्छ हाम्रो चाहिँ अब नियमले भ्याएसम्म र चाहिँ अब यहाँ कतिपय त अब चाहिँ एउटा अनुदान खाने अनि गएर काम नगर्ने हामीले चाहिँ यहाँ थुप्रै गाईहरू किनेर 20,000 अनुदान दिएर थुप्रै गाईहरू किन्यौँ अघिल्लो वर्षमा तर चाहिँ तिनीहरू अलिकति त्यही अनुदान लिने पछि चाहिँ त्यो अलिकति ध्यान नदिने अनि तिनी गाईहरू विस्थापन हुने अवस्थामा पुग्यो त्यस्तो हिसाबले भन्दा अब यसरी गरेका साथीहरू त अब पक्कै पनि लगत्तै छोडेर त जानुहुन्न यस्ता साथीहरूलाई चाहिँ फुल्ली सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा आफ्नो धारणा हो हस् धन्यवाद तपाईँ हस् धन्यवाद